चितवन दुईमा हुने उपनिर्वाचनमा अहिलेसम्म 18 दल दर्ता। प्रधानमन्त्रीले राष्ट्रपति निर्वाचन पछि विश्वासको मत लिने, फागुन 28 पछि विद्या भण्डारी आफ्नै निवास फर्कने, घर मर्मतका लागि मासिक 1,00,000 रुपियाँ पाउने, राष्ट्रपति र सभामुख एउटै दललाई दिन नहुने, आफ्नो समर्थन रामचन्द्र पौडेललाई भएको सिके राउतको तर्क, एमाले र रापरपाको ढोक्सामा माछा नपर्ने विमलेन्द्र निधिको भनाई, राष्ट्रपति भण्डारी र सभामुख घिमिरे बीच भेटवार्ता, माधव नेपालले चाहेको भए राष्ट्रपति बन्ने सम्भावना रहेको गगन थापाको तर्क, केपी ओलीले राष्ट्रपतिको निर्वाचनमा माधव नेपाललाई उत्तानो टाङ लाउने षड्यन्त्र गरेको विरोध खतिवडाको खुलासा, उग्र वामपन्थी अतिवादको पतनको उदाहरण प्रचण्ड भएको शंकर पोखरेलको टिप्पणी, दुर्गा परसाईले गरे राज संस्था स्थापनाका लागि आन्दोलनको घोषणा, प्रेम आचार्यले आत्मदाह गरेको स्थानबाट सुरु गर्ने, प्रचण्ड नेतृत्वमा रहुन्जेल देश र जनताले दुःख पाइरहने ज्वाला कुमारी शाहको तर्क, अर्थ मन्त्रालय काङ्ग्रेसले लिने र गृह माओवादीलाई दिने उच्च स्तरको समझदारी, विनोद चौधरीलाई अर्थमन्त्री बनाउन दबाब, उपेन्द्र यादवले थाले उपनिर्वाचनको तयारी, ढाका टोपी लगाइदिएर ऊर्जा मन्त्रालयबाट कर्मचारीले विदा गरे राजेन्द्र लिङदिन र सिंहलाई, नक्कली लाइसेन्स बनाउने कार्यमा संलग्न व्यक्ति पक्राउ, लघुवित्त पीडितले गरे उदयपुर सिडिओ अगाडि प्रदर्शन, भिड हटाउन नसकेपछि डिएसपीले पल शाहलाई आफ्नै गाडीमा लिएर हिँडे, आज रातिदेखि रातको समयमा आबु खैरेनी पोखरा सडक खण्ड बन्द हुँदै, दर्शक बिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई, आज मिति विक्रम सम्मत 2079 साल फागुन महिनाको 17 गते बुधबार, ईस्वी सम्मत 2023 मार्च 1 तारिक, यसै गरी आज फागुन शुक्ल नवमी तिथि सँगै शून्य भेदभाव दिवस पनि परेको छ। दर्शक बिन विशेष गरी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा विभिन्न दलहरूको भागदौड सँगै एक अर्कालाई आरोप प्रत्यारोप लगाउने काम झन उग्र हुन थालेको छ। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक बिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशको पछिल्लो राजनीति अवस्थालाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। चितवन दुईमा हुने उपनिर्वाचनमा 18 दल दर्ताको प्रसङ्गबाट, आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 हुन गइरहेको उपनिर्वाचनमा भाग लिन हालसम्म 18 दल दर्ता भएका छन्। फागुन 16 गतेसम्म उक्त संख्याको दल दर्ता भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। नागरिकता प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज भएपछि रिक्त रहेको चितवन 2 उपनिर्वाचन हुन लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति निर्वाचनपछि विश्वासको मत लिने भएका छन्। अहिले राष्ट्रपति निर्वाचनको तयारी चलिरहेकाले त्यसपछि मात्रै प्रधानमन्त्रीले विश्वासको मत लिने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न हिजो मङ्गलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले यसअघि सरकारलाई समर्थन गरेका केही दलहरूले समर्थन फिर्ता लिइसकेको अवस्थामा संवैधानिक र कानुनी व्यवस्था अनुसार प्रधानमन्त्रीले समयभित्रै विश्वासको मत लिने जानकारी गराएकी हुन्। उनले राष्ट्रपति चुनाव नजिक आइरहेको अवस्थामा त्यसपछि मात्रै विश्वासको मत लिनका लागि तयार भएको बताइन्। प्रवक्ता शर्माले राष्ट्रपति चुनावपछि मात्रै मन्त्रीमण्डल पुनर्गठन हुने जानकारी दिएकी छिन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले जनयुद्ध र जनआन्दोलनका क्रममा मृत्यु भई शहीद घोषणा भई राजपत्रमा नामावली प्रकाशित हुन बाँकी रहेका शहीदहरूको नामावली गृह मन्त्रालयले राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको पनि जानकारी दिएकी छिन्। राष्ट्रपति कार्यालयका सहसचिव शैलिजा भट्टराईका अनुसार राष्ट्रपति भण्डारी कार्यकाल सकिएपछि आफ्नै निजी निवासमा सर्ने तयारी भएको छ। राष्ट्रपति भण्डारीको कार्यकाल फागुन 28 गते सकिँदैछ। भण्डारीका लागि सरकारले नै घर बनाइदिन लागेको हो भन्ने प्रश्नमा उनले भनिन्, होइन, त्यस्तो कुरा बेकारको हल्ला मात्र हो। सम्माननीय जीव चपली स्थित आफ्नै निजी निवासमा सर्नुहुन्छ। आफ्नै निवासमा बसेर सरकारले कानुन अनुसार दिने सुविधा लिनुहुन्छ। पूर्व राष्ट्रपतिलाई के सुविधा दिने भन्ने विषयमा कानुन बनेको छैन।
तर मन्त्री परिषदको निर्णय अनुसार पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई विभिन्न सेवा सुविधा दिँदै आएको छ। राष्ट्रपति भण्डारीलाई कार्यकाल सकिएपछि के कस्तो सेवा सुविधा प्रदान गर्ने भन्ने विषयमा नेपाल सरकारले तयारी गरिरहेको छ। मन्त्री परिषद बैठकबाट निर्णय नै गरेर गृह मन्त्रालय मार्फत सेवा सुविधा प्रदान गर्ने विषयमा गृह मन्त्रालयले तयारी गरिरहेको छ। त्यस कार्यमा संलग्न भएका गृह मन्त्रालयका सहसचिव फडिन्द्र मणि पोखरेल विगतको मन्त्री परिषदको निर्णय अनुसार नै सेवा सुविधा प्रदान गरिने जानकारी दिएका छन्। उहाँ आफ्नै घरमा बस्नुभयो भने घर मर्मत र सम्हारका लागि मासिक 1,00,000 रुपियाँ र भाडामा बस्नुभयो भने मासिक 2,00,000 रुपियाँसम्म दिने तयारी भएको छ। पोखरेलले भने ती दुई मध्ये राष्ट्रपति कार्यालयबाट जे माग हुन्छ त्यही अनुसार सुविधा प्रदान गरिनेछ। अहिलेसम्म उताबाट के लिने भन्ने माग आइ नसकेको उनले जानकारी दिएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले भने त्यस विषयमा आफूलाई केही कुरा जानकारी नभएको बताएका छन्। गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङका अनुसार पूर्व राष्ट्रपति रामवरण यादवलाई आवास सुविधा बापत मासिक 1,93,000 रुपियाँ गृह मन्त्रालयबाट दिने गरिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राष्ट्रपति चयनको क्रममा आफूहरूले स्वच्छ छवि भएको र दल विशेषको भूमिका नखेल्ने व्यक्ति खोजेको बताएका छन्। सोही बमोजिमको पात्रको रूपमा रामचन्द्र पौडेललाई आफूहरूले समर्थन गरेको राउतले बताएका छन्। राष्ट्रपति र सभामुख एउटै पार्टीलाई दिन नहुने पक्षमा जनमत पार्टी रहेकाले पनि पौडेललाई समर्थन गरेको उनको भनाई रहेको थियो। मंगलबार काठमाडौँमा आयोजित विद्यार्थी संघको केन्द्रीय बैठक तथा प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीसँग यस्तो बताएका हुन्। राष्ट्रपति र सभामुख एउटै दलको भाइमा निर्कुञ्चता जन्मिन सक्ने उनको तर्क रहेको छ। यस क्रममा आगामी राष्ट्रपतिले संसदबाट पारित भएका विधेयकहरूलाई उदारतापूर्वक प्रमाणीकरण गर्नुपर्ने पनि उनको तर्क रहेको थियो। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले अब नेकपा एमाले र रापरपाको ढोक्सामा माछा नपार्ने दावी गरेका छन्। नेपाल प्रेस युनियनद्वारा जनकपुर धाममा आयोजित एक कार्यक्रममा नेता निधिले नेकपा एमाले र रापरपाले ठेक्का लिँदैमा ढोक्सामा माछा नपार्ने तर्क दिएका छन्। नेपाली काङ्ग्रेस सत्ताधारी प्रधानमन्त्री र समर्थन गरेका दलहरू बाहेक अरूको ढोक्सामा माछा पर्नेवाला छैन। उनले भने हाम्रो ढोक्सामा माछा आइसक्यो। नेता निधिले अहिलेको राजनीतिक घटनाक्रमबारे धेरै डिटेल बताउन नसक्ने तर वर्तमान सरकारमाथि कुनै खतरा नरहेको जिकिर गरेका छन्। नेकपा एमाले र रापरपाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले 30 दिन भित्र विश्वासको मत लिनुपर्छ। उनले थपे, उहाँले जति बेला विश्वासको मत लिनुहुन्छ हामीले दिएकै छौँ, अहिले पनि दिन्छौँ, उनको तर्क रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भेटघाट गरेका छन्। राष्ट्रपतिलाई भेट्न सभामुख घिमिरे मंगलबार राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। राष्ट्रपतिसँगको भेटमा सभामुख घिमिरेले अन्तर व्यवस्थापिका संघ आइपियु बैठकबारे जानकारी गराएको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिएका हुन्। आइपियुको 146 बैठकका लागि 9 सदस्यीय टोलीको नेतृत्व गर्दै सभामुख आगामी फागुन 26 गते बहराइन जाने कार्यक्रम रहेको छ। आइपियु बैठक फागुन 27 देखि चैत्र 1 गतेसम्म बहराइनको राजधानी मनामा सहरमा हुने बताइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पुस 10 बनेको गठबन्धन अस्वाभाविक भएकाले भत्किएको बताएका छन्। मंगलबार काठमाडौँमा काठमाडौँ क्षेत्र नम्बर 4 सांसदको कार्यालय उद्घाटन गर्दै थापाले निर्वाचन अघिको गठबन्धन भत्काएर पुस 10 अप्राकृतिक गठबन्धन बनाउने गल्ती सच्याइएको बताएका छन्। उनले पुस 10 भएको गल्ती सच्याएर अस्वाभाविक रूपमा बनेको गठबन्धन भत्काइएको टिप्पणी गरे। उनले भने पुस 10 जुन गठबन्धन बनेको थियो त्यो अस्वाभाविक र अप्राकृतिक रहेको थियो, त्यसैले भत्कियो। निर्वाचनमा फरक फरक उद्देश्य भएका दलले गठबन्धन बनाएर जनता बीच मुलुक बनाउने प्रतिबद्धता गरेको र निर्वाचनपछि जनतामाझ गरेको प्रतिबद्धता पालना नगरेकाले अहिले ढिलो भए पनि निर्वाचन अघिको गठबन्धनलाई बेउताउन सफल भएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री मात्रै हुने कुरा सोचेको भए अहिलेको गठबन्धन नै नबन्ने भन्दै उनले अहिलेको गठबन्धन पदका लागि नभएको दावी गरेका छन्। थापाले अब गठबन्धनलाई बलियो बनाएर सरकार सफल बनाउनु पर्ने बताए। उनले केन्द्रदेखि प्रदेशसम्म 8 दलीय गठबन्धनको सरकार बन्ने दावी गरेका छन्। उनले जनतालाई कामले परिणाम दिन नसके फेरि अप्ठ्यारो अवस्था आउने भएकाले झ्याल ढोका बन्द गरेर काममा लाग्नु पर्नेमा जोड दिएका छन्।
नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता तथा पूर्व मन्त्री विरोद खतिवडाले एमाले नेतृत्वको गठबन्धन भत्काउनु स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। उनले अहिले राष्ट्रपतिको निर्वाचनलाई लिएर बनेको आठदलीय गठबन्धन विधि सम्मत भएको दावी गरेका छन्। पत्रकार धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रपतिको निर्वाचनको कार्यतालिका धेरै अघि नै सार्वजनिक भएको उल्लेख गर्दै एमाले निर्वाचनको लागि उम्मेदवारी दिएको दुई दिन अघि मात्रै आफूहरूसँग सहकार्यको प्रस्ताव गरेको उनको भनाई रहेको छ। अलिक अगाडि नै एमाले आफ्नो पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई तपाईँ राष्ट्रपति बन्नुहोस् भनेर प्रस्ताव गरेको भए त्यसमा इमानदारी त देखिने थियो भन्ने उनको टिप्पणी रहेको छ। खतिवडाले एमाले नेतृत्वलाई बेइमानीको पोकाको उपनाम दिएका छन्। प्रचण्डले केपी ओलीलाई लात हानेपछि मात्रै ओलीले माधव नेपालसँग राष्ट्रपति भइदिनुस् भनेर अनुरोध गरेको पनि उनको आरोप रहेको छ। खतिवडाले प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले राष्ट्रपति एमालेलाई दिन सक्दिन भनेपछि मात्रै रन्थनिएर माधव नेपालसँग भेटेको खुलासा गरेका छन्। उनले राष्ट्रपतिको निर्वाचनमा माधव नेपाललाई अघि सारेर ओलीले षड्यन्त्र गर्न खोजेको पनि आरोप लगाए। उनले राष्ट्रपतिको निर्वाचनमा 20-25 जना माननीयलाई माधव नेपालको पक्षमा मत हाल्न लगाउने गरी षड्यन्त्र गरेको समेत खुलासा गरेका छन्। पुस 10 गते बनेको सात दलीय गठबन्धनलाई दुई महिनामै छाडेपछि नेकपा एमालेका नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रति आक्रोशित हुँदै गएका छन्। मंगलबार बिहान एमाले केन्द्रीय सदस्य सूर्य थापाले प्रचण्डमा छेपारो प्रवृत्ति देखिएको भन्दै कडा आलोचना गरेका थिए। त्यसपछि मंगलबार दिउँसो प्रचण्डमाथि प्रहार गर्दै एमाले महासचिव शंकर पोखरेल पनि बोलेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रचण्ड पतनको यात्रामा निस्किएको बताएका छन्। उग्रवामपन्थी अतिवादको पतन कसरी हुन्छ भन्ने कुरा प्रचण्ड हेरे मात्र पुग्ने उनको तर्क रहेको छ। पुस 10 एमालेलाई राष्ट्रपति दिने गरी सत्ता यात्रा गरेका प्रचण्डले पुस 26 काङ्ग्रेसको पनि विश्वासको मत पाएपछि पुरानै गठबन्धनको यात्रा थालेका थिए। आगामी फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि माओवादी केन्द्रले काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गरिसकेको छ। व्यवसायी दुर्गा प्रसाईले राज संस्था पुनः स्थापनाको घोषित उद्देश्य सहित आन्दोलनका कार्यक्रम अघि सारेका छन्। एमाले पार्टी परित्याग गरेसँगै उनी राज संस्थाको पक्षमा खुलेका छन्। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानको नाममा मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले यही फागुन 20 गतेबाट आन्दोलनमा उत्रिने घोषणा गरेका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको दक्षिण गेट अगाडि प्रेम आचार्यले आत्मदाह गरेको स्थानबाट आन्दोलन सुरु गर्ने जानकारी दिँदै प्रसाईले त्यसमा सभा कि हुन सबैलाई आह्वान समेत गरेका छन्। त्यसक्रममा उनले आन्दोलनमा आफूहरूले 2047 सालको संविधान लागू हुनुपर्ने, हिन्दू राष्ट्र कायम हुनुपर्ने, कर्मचारी र तल्लो तहका सुरक्षा कर्मीहरूको मासिक तलब कम्तीमा 1,50,000 रुपियाँ पुर्याउनु पर्ने लगायतका 15 बुँदे माग प्रस्तुत गर्ने समेत बताएका छन्। कैदी बन्दीहरूलाई जेल मुक्त गराई जेलहरूलाई श्रम शिविरमा रूपान्तरण गर्नुपर्ने, उच्च शिक्षा हासिल गर्न विदेश जानेहरूलाई यही पढ्ने वातावरण बनाउनु पर्ने, बेरोजगार युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्ने लगायतका माग पनि सरकार समक्ष गरिने प्रसाईले घोषणा गरेका छन्। नेकपा एमालेकी नेत्री तथा निवर्तमान कृषि मन्त्री ज्वाला कुमारी शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको नेतृत्व गर्दासम्म देश र जनताले दुःख र शास्ति पाइरहने आरोप लगाएकी छिन्। उनले प्रचण्डलाई महाभारतमा दुर्योधनको जन्म हुँदा ज्योतिषले भने जस्तै कुलंघारको उपनाम समेत दिएकी छिन्। मंगलबार काठमाडौँमा भएको एक साक्षात्कारमा बोल्दै नेत्री शाहले प्रचण्ड प्रति आक्रोश पोख्दै भनिन्, महाभारतमा दुर्योधनको जन्म हुँदा ज्योतिषले भनेका थिए यो कुलंघार हो, यो राहुन्जेल, यसले परिवार पनि नाश गर्छ, देशलाई पनि नाश गर्छ, जनतालाई पनि नाश बनाउँछ, यसले पुरै देशलाई सुहा बनाउँछ भनेको थियो। उनले प्रचण्ड नेतृत्वमा रहेसम्म जनताका सपना घाइते योद्धा लगायत सबैको सपनामा चोट पुग्ने पनि बताइन्। प्रचण्ड उहाँको आफ्नो व्यवहारले धोकेबाज देखिनु भएको छ। अब प्रचण्डसँग हाम्रो सहकार्य हुँदैन, हामी हिजो पनि एक्लै चुनाव लडेको हो, देशलाई अघि बढाउन एमाले एक्लै सक्षम रहेको शाहको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल तत्कालै मन्त्री परिषद पुनः गठनको तयारीमा जुटेका छन्। नेकपा एमाले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री दाहालको थाप्लोमा 16 मन्त्रालय थपिएका छन्। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनलाई लिएर पुस 10 गतेको गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेको छ। नयाँ गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सम्मिलित
सम्मिलित आठ दलीय गठबन्धन बनेको छ। प्रधानमन्त्री दाहालले आठ दलीय गठबन्धनलाई समेटेर मन्त्री परिषद पुनर्गठनको तयारी गरेका हुन्। यसको लागि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भनी मोटामोटी समझदारी बनाएका छन्। पालवटा निकट उच्च स्रोतका अनुसार काङ्ग्रेसले अर्थ मन्त्रालय सहित सात मन्त्रालय लिने समझदारी भएको छ। माओवादीले भने गृह सहित पाँच मन्त्रालय लिने भएको छ। काङ्ग्रेसमा भने मन्त्री बन्ने आकांक्षीहरू धेरै रहेका छन्। अर्थ मन्त्रालयमा अर्थतन्त्र बुझेको व्यक्तिलाई अघि सार्ने तयारी भएको छ। काङ्ग्रेसकै शीर्ष नेताहरूले यसपटक विनोद चौधरीलाई अर्थ मन्त्रालयको नेतृत्वमा पुर्याउन चाहेका छन्। मुलुकको अर्थतन्त्र संकटमा रहेका बेला पार लगाउन सक्ने व्यक्तिको खोजी भइरहेको बेलामा चौधरीको नाम अर्थमन्त्रीको रूपमा चर्चामा रहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि चौधरीलाई अर्थ मन्त्रालयको नेतृत्व सुम्पिन सकारात्मक रहेका छन् भने प्रधानमन्त्री दाहालले पनि चौधरीलाई अर्थमन्त्रीमा नियुक्ति गर्न कुनै समस्या नभएको वचन दिएका छन्। गत मक्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव उपनिर्वाचनमा उम्मेद्वार हुने तयारीमा रहेका छन्। उनी 12-2 प्रतिनिधि सभा सदस्यमा चुनाव लड्ने योजनामा रहेको बताइएको छ। 12-2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित जसपा नेपालका रामशाह यादवलाई उपराष्ट्रपति बनाएर अध्यक्ष यादवले सो क्षेत्रबाट उपनिर्वाचनमा आफू उम्मेद्वार बन्ने तयारी गरेको स्रोतले जानकारी दिएको छ। अध्यक्ष यादव 72 चुनाव हारेका हुन्। उनी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित भएका थिए। आठ दलीय गठबन्धनमा उपराष्ट्रपति जसपाले पाउने निश्चित भएपछि उपेन्द्र यादव जनकपुर पुगेर त्यहाँका नेताहरूसँग यस विषयमा छलफल गरेका छन्। उनले नेताहरूलाई आन्तरिक रूपमा सो क्षेत्रको वस्तुस्थिति बुझ्न लगाइसकेका छन्। नेताहरू बारा गएर आन्तरिक रूपमा त्यहाँको वस्तुस्थितिको अध्ययन गर्न थालेका छन्। जनकपुरबाट 12-2 पुगेका जसपाका केन्द्रीय सदस्य योगेन्द्र राय यादवले अध्यक्ष उपेन्द्र यादवलाई स्वागत गर्न बाराका जनता आतुर रहेको तर्क दिएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका कर्मचारीले निवर्तमान मन्त्री राजेन्द्र लिङ्देन र राज्य मन्त्री दीपक बहादुर सिंहलाई विदाई गरेका छन्। मन्त्रालयमा मंगलबार गरिएको विदाई कार्यक्रममा सचिव लगायतका कर्मचारीले लिङ्देन र सिंहलाई ढाका टोपी लगायतले सम्मान गर्दै विदाई गरेका छन्। सो अवसरमा बोल्दै पूर्व मन्त्री लिङ्देन र पूर्व राज्य मन्त्री सिंहले झण्डै 2 अवधिमा कर्मचारीले गरेको सहयोगका लागि धन्यवाद दिएका छन्। उनले भने केही गर्नुपर्छ भनेर हामी मन्त्रालयमा आएका थियौँ। जति दिन मन्त्रालयमा बसियो त्यति दिन सबै कर्मचारीसँग पारिवारिक सम्बन्धको रूपमा काम गर्न पाउँदा खुसी लागेको छ। मन्त्रालयका सचिव तथा कर्मचारीबाट काम गर्ने सन्दर्भमा पूर्ण रूपमा सहयोग गरेकोमा धन्यवाद व्यक्त गर्दछु। मन्त्रालयबाट मन्त्री तथा राज्य मन्त्रीको रूपमा हामी कुनै दाग नलगाइकन बाहिरिएका छौँ। यसका लागि कर्मचारी वर्गलाई धन्यवाद ज्ञापन गर्दछौँ। गत 13 राप्रपाले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। सोही दिन राप्रपाका 3 मन्त्रीले प्रधानमन्त्रीलाई भेटेर सामूहिक राजीनामा दिएका थिए। नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउने कार्यमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको सुनपाती घर भई हाल भक्तपुर बस्दै आएका नवीन मानन्धर रहेका छन्। उनले केही व्यक्तिहरूले लिखित कृत्य गरी विभिन्न वर्गका नक्कली सवारी चालक अनुमति पत्र बनाई प्रयोग गर्दै आइरहेको सूचनाको आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा उनलाई सोमबार फेला पारेर खानतलासी गर्दा नक्कली लाइसेन्स बरामद भएको थियो। उनलाई मंगलबार लिखित कसुरमा आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको कार्यालयले जानकारी दिएको छ। लघु वित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै लघु वित्त पीडितहरूले जिल्ला प्रशासन कार्यालय उदयपुर अगाडि धरना दिएका छन्। जिल्लाका विभिन्न स्थानबाट प्रदर्शन सहित आएका उनीहरूले मंगलबार प्रशासन कार्यालय अगाडि धरना दिएका छन्। उनीहरूले लघु वित्तीय संस्थाहरूबाट आफूहरू पीडित भएको भन्दै लघु वित्त खारेजीको माग समेत गरेका छन्। त्यस्तै उनीहरूले नव सामन्तीको रूपमा स्थापित लघु वित्त संस्थाहरू खारेज गर, लघु वित्त संस्थाद्वारा लगानी गरिएको सामूहिक कर्जा मिनाहा गर, आम गरिबी किसानलाई निशुल्क कर्जा प्रदान गर, आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था गर लगायतका माग राखेका छन्। 5 माग राखी लघु वित्त संस्था विरुद्ध उदयपुरका स्थानीयहरू आन्दोलित भनेका छन्। जेलमुक्त भएर काठमाडौँ आएका अभिनेता पल शाहलाई त्रिभुवन विमानस्थलबाट प्रहरीले घरतर्फ लगेको छ। पलको प्रतिरक्षामा रहेका समर्थक युट्युबर र सञ्चारकर्मीको भिडलाई छल्दै प्रहरीले उनलाई अर्को बाटोबाट निकालेको हो। पल आउनु अघि नै उनको स्वागतमा विमानस्थलको आन्तरिक टर्मिनल अगाडि ठूलो भिड जम्मा भएको थियो। युट्युबरहरू उनको जेल जीवन पछिको पहिलो अन्तर्वार्ताको लागि प्रतीक्षामा रहेका थिए, तर भिडका कारण पललाई लिन गएको गाडी टर्मिनल भित्रै पठाइयो। गाडीभित्र लगिएको थाहा पाएपछि भिड
पनि गाडी निस्कने गेटमा जम्मा भयो। पलको गाडी भित्रबाट सुरक्षा सहित आयो तर त्यहाँबाट निकाल्ने अवस्था नदेखिएपछि डीएसपी को निर्देशनमा गाडी डाइभर्ट गरियो। त्यसपछि भित्री बाटोबाट लगेर नेपाल एयरलाइन्स को भवन छेउबाट निकाल्न खोजियो। त्यहाँबाट निस्कन पनि नसकेपछि अन्तिममा प्रहरीका डीएसपीले आफ्नै गाडीमा राखेर पललाई लिएर हिँडेका हुन्। पललाई प्रहरीले लगेपछि पलका समर्थकहरूले होहल्ला गरेका थिए। आफ्नो नाम र फोटो दुरुपयोग गर्दै सामाजिक सञ्जालमा विभिन्न नकारात्मक पोस्ट र कमेन्ट हुन थालेपछि गायिका समीक्षा अधिकारीले त्यसो नगर्न आग्रह गरेकी छिन्। मङ्गलबार फेसबुकमा एक पोस्ट गर्दै उनले लेखेकी छिन्, हुँदाहुँदै फोटोसप गरेर यतिसम्म चरित्र हत्या, प्लिज यसो नगरिदिनु होला। संचार माध्यममा आइतबार अभिनेता पल्सा रिहाई हुने समाचार बाहिरिएसँगै गायिका अधिकारीको अकाउन्ट खोजेर त्यसमा भएका पोस्टमा नाना थरीका नकारात्मक कमेन्टहरूको वर्षा हुन थालेको थियो। साथै उनको नाम फोटो र भेरिफाइड ब्याज दुरुपयोग गर्दै विभिन्न पोस्ट हुन थाल्यो। त्यसै क्रममा सामाजिक सञ्जालमा भाइरल एक पोस्टको स्क्रिनसट लिँदै उनले फोटोसप गरेर चरित्र हत्या भइरहेको र यसो नगर्न आग्रह गरेकी छिन्। यसअघि पनि गायिका अधिकारीले नकारात्मक कमेन्ट गर्नेहरूमाथि साइबर अपराधको मुद्दा हाल्ने चेतावनी दिएकी थिइन्। साइबर ब्युरोले पनि आन्तरिक रूपमा गायिका समीक्षा अधिकारीको सामाजिक सञ्जाल अकाउन्टमा निगरानी राखेको उल्लेख गरेको छ। सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रिया र ट्रोल आउने क्रम नरोकिएपछि उनले आफू मानसिक तनावमा परेको समेत बताएकी छिन्। केही दिन अघि मात्र टिकटक लाइभमा गायिका अधिकारीसँग जोडिन आएका एक अपरिचित व्यक्तिले उनीमाथि अपशब्द प्रयोग गर्दै बेइज्जत गरेका थिए। टिकटकको सो क्लिप राखेर समेत उनीमाथि मानसिक तनाव दिने क्रम बढेको छ। आज बुधबार राति 12 बजेदेखि बिहान 4 बजेसम्म पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा खण्ड बन्द हुने भएको छ। सडक विस्तारका क्रममा भित्ता कटिङ गर्नुपर्ने भएकाले अर्को सूचना नभएसम्मका लागि रातिको समयमा सडक बन्द हुने जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी अवधेश विष्टले जानकारी दिएका छन्। 3 वर्षमा काम सक्ने गरी सम्झौता भए पनि यो सडक खण्डमा कामको गति असाध्यै सुस्त हुँदा यात्रु र राजमार्ग आसपासका बासिन्दाहरूले हिलो र धुलोको शास्ति पाइरहेका छन्। ट्राफिक जामको समस्या झेली रहेका छन्। अहिले सडक विस्तारका लागि भित्ता काट्ने, वाल बनाउने, नाली बनाउने कामहरू भइरहेका छन्। सम्झौता अनुसार काम भए पृथ्वी राजमार्गको तनहुँमा पर्ने आबु खैरेनी जामुने पहिलो खण्डको काम 2081 सालको वैशाख भित्रमा सकिनु पर्नेछ। आबु खैरेनी जामुने खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्ट्रक्सन कम्पनीले र जामुने पोखरा खण्डको ठेक्का चाइनाकै कायुनले पाएका छन्। पहिलो खण्डका लागि 6 अर्ब 21 करोड र दोस्रो खण्डका लागि 7 अर्ब 40 करोड रुपियाँमा सम्झौता भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।